लाइफकै सन्दर्भ प्रोग्राममा यहाँलाई स्वागत छ। सर, हजुरको अलिकति परिचय पाउनु। मेरो नाम सुनिल प्रसाद कुशवाहा हो। अहिले मैले तपाईँको विभिन्न ठाउँहरूमा तपाईँको एसमा टिन्चुटको संस्थालाई अगाडि बढाउँदैछु या कार्यरत छु तपाईँको, होइन। जस्तो तपाईँको हाम्रो संस्थाहरू तपाईँको चाबेलमा छ, साम्बुकुसीमा, गङ्गागोमा, त्यसपछि तपाईँको लङफिलमा छ। अनि यो संस्था स्थापना भएको चाहिँ कति भयो, कहिलेदेखि गर्दै हुनुहुन्छ? हाम्रो तपाईँको संस्था तपाईँको स्थापना भएको तपाईँको 70-71 सालमा तपाईँको हुनुभन्दा पहिला। अनि यसको उद्देश्य चाहिँ खास के राख्नु भएको छ? अब यसको तपाईँको उद्देश्य भनेको तपाईँको अब शैक्षिकलाई तपाईँको शिक्षालाई तपाईँको अगाडि बढाउने हो भन्ने कुरा हो तपाईँको, होइन। राम्रो शिक्षा तपाईँको गुणस्तर शिक्षा दिने भन्ने मेरो खास उद्देश्य हो तपाईँको, होइन। अनि त्यसमा चाहिँ अहिले के गरिरहनु भएको छ त त्यो सम्बन्धमा? त्यो संस्थामा तपाईँको हामी पहिलादेखि तपाईँको कोरियन, जापानिज भयो तपाईँको, आइएल्स, टफेल, जिआरई तपाईँको, सिम्याट, कुम्याट, त्यसपछि तपाईँको ब्रिज कोर्सहरू तपाईँको, होइन। अनि कम्प्युटर कोर्सहरू तपाईँको त्यसमा तपाईँको सञ्चालन हुँदैछ, पढाइहरू भइरहेछ तपाईँको, होइन। त्यसपछि तपाईँको बाहिर एब्रोडको लागि तपाईँको भिसा प्रोसेसिङहरू तपाईँको, होइन, काउन्सिलिङहरू तिनीहरू काम हुन्छ। अनि कोरियन ल्याङ्ग्वेज भन्नुभयो, यसको चाहिँ के कस्तो पद्धति छ? पहिला तपाईँको राम्रै थिएछ तपाईँको, होइन। अब अहिले आएर तपाईँको यो तत्काल यो वर्षदेखि तपाईँको कोरियनमा तपाईँको अलिक गाह्रो छ तपाईँको, जुन तपाईँको अब एचआरडी कोरियाले तपाईँको अब कस्तो गर्दैछ भने पहिला तपाईँको जति कोटा हुन्थ्यो त्यति कोटा पास गराए त्यतिले लान मिल्थ्यो तपाईँको, लान्थ्यो पनि ढिलो चाँडो भयो पनि तपाईँको। एकचोटि 2013 सालमा तपाईँको लगेन तपाईँको आधीलाई जति, त्योभन्दा पछि तपाईँको सबैले लगिरहेछ तपाईँको। अब यो वर्षदेखि के गर्दैछ भने तपाईँको पास गराएर पनि तपाईँको जस्तो 12,000 पास छ भने त्यसबाट 6,000 7,000ले मात्र लाने तपाईँको। अब आधीले तपाईँको फिल्टर गरेर तपाईँको हटाउने कुरा छ तपाईँको। त्यसले गर्दाखेरि तपाईँको अलि उत्साहहरू तपाईँको अलि घटेछ स्टुडेन्टहरूको तपाईँको। पढाइमा पनि तपाईँको ह्याम्बर पुगेछ तपाईँको। पढेर पनि जान सकिन्न भन्ने कुरा एउटा भ्रम तपाईँको छ। त्यसलाई भ्रम त के भन्नु, साँचो कुरा हो त्यो। अनि भिजा प्रोसेस गर्ने भन्नुभयो, त्यो भिजा प्रोसेस त कस्ता देशहरूको लागि गरिनु भएको छ? हामीले तपाईँको भिसा प्रोसेसिङ भने तपाईँको जर्मनको लागि भयो तपाईँको, होइन। जर्मनको लागि भयो, त्यसपछि तपाईँको जापानको तपाईँको स्टुडेन्ट भिसाको लागि तपाईँको भयो। अब कोरियाको लागि त खासै धेरै छैन, पहिला थियो तपाईँको। त्यसपछि तपाईँको जर्मनको तपाईँको अक्पेयर भिसामा तपाईँको त्यो जर्मन अक्पेयर भिसा भनेको चाहिँ कस्तो खालको भिसा पर्छ त्यो? जर्मनमा तपाईँको अक्पेयर भिसा भनेको तपाईँको जर्मनमा तपाईँको जस्तो कुनै फ्यामिलीहरू हुन्छ नि तपाईँको, फ्यामिलीहरू अब तपाईँको बुढाबुढी सबैजना तपाईँको बिजी हुन्छ तपाईँको। त्यसपछि तपाईँ नेपाली मान्छेलाई तपाईँको हायर गरेर लान्छ उसले तपाईँको। अब तिनीहरूले अफिस गए पनि तपाईँको घरमा बच्चाहरूलाई तपाईँको या बुढाबुढीलाई तपाईँको हेरचाह गर्ने तपाईँको, जसलाई तपाईँको अब केयर गिभर पनि भन्छ तपाईँको, होइन। त्यस्तो भिसाको लागि तपाईँको, जसमा तपाईँको 1 वर्षको एग्रिमेन्ट हुन्छ सुरुमा तपाईँको, त्यसपछि थप्न मिल्छ। हजुरको शब्दमा चाहिँ एउटा कुनै पनि नवयुवकले विदेश जानु पर्दाखेरि चाहिँ उसले के प्रक्रियाहरू चाहिँ अपनाउनु पर्ने हुन्छ जानको लागि? सबभन्दा त अब मानव विदेश जानुभन्दा पहिला तपाईँको आफूभित्र एउटा केही न केही तपाईँको सिप हुनु पऱ्यो या तपाईँको क्वालिटी हुनु पऱ्यो, होइन। त्यसले गर्दाखेरि तपाईँको बाहिर गयो भने तपाईँको अब काम गर्न सक्छ, जे पनि म काम गर्छु भन्ने एउटा चाहना चाहिँ हुनु पऱ्यो क्या तपाईँको। नभए तपाईँको विदेशमा पनि तपाईँको गाह्रो छ तपाईँको, होइन। म विदेश गएर तपाईँको यो गर्छु त्यो गर्छु भन्ने चाहना मात्र बोक्ने तपाईँको काम गर्न सकेन भने गाह्रो छ। जति मान्छेले मानव विदेशमा मेहनत गर्छ, खर्च तपाईँको त्यति गऱ्यो भने यहाँ पनि हुन्छ। अब यहाँ त्यति धेरै नहोला तर पनि तपाईँको राम्रो हुन्छ तपाईँको यहाँ पनि। अब त्यही विदेशमा गयो भने राम्रोसँग तपाईँको मेहनत गर्छ, तर यहाँ गर्न चाहन्न। अनि जस्तै स्टुडेन्टहरूको लागि चाहिँ स्टुडेन्ट भिजाहरू चाहिँ अहिले कुन ठाउँहरूको लागि गरिरहनु भएको छ? तपाईँको हाम्रो तपाईँको अहिले जापानको लागि छ तपाईँको, तर अहिले भिसा लगाउन गाह्रो छ तपाईँको अहिले। अनि जापान जानलाई चाहिँ के ल्याङ्ग्वेज गर्नै पर्ने अनिवार्य हो कि के पर्छ? जापान जानलाई तपाईँको 2019 सालसम्म तपाईँको अब अहिलेसम्म भनौँ तपाईँको यो सालसम्म तपाईँको N5 गरेर पनि तपाईँको प्रोसेसिङ गर्न मिल्छ। तर अस्ति तपाईँको एउटा जापानिज प्रोफेसर आएको थियो तपाईँको हाम्रो संस्थामा तपाईँको, उहाँले के भनिदिनु तपाईँको अहिलेसम्म त ठिकै छ, 5ले तपाईँहरूले पठाउनु भइरहेछ तपाईँको। 2020 सालदेखि तपाईँको N4 पनि पढ्नुपर्छ तपाईँको, अनि मात्र हामी तपाईँको एप्रुभ गर्छौँ, त गर्दैनौँ। अनि त्यसै गरी कोरियाको लागि चाहिँ गर्दाखेरि चाहिँ कस्तो छ त ल्याङ्ग्वेज? कोरियाको लागि तपाईँको स्टुडेन्ट भिसामा खासै जान चाहँदैन सर तपाईँको। पढाइको लागि त राम्रो हो, तर के छ भने अब स्टुडेन्टलाई हामी नेपालीलाई तपाईँको अब पढाइ पनि चाहियो, इन्कम पनि चाहियो तपाईँको, जुन तपाईँको कोरियामा अलिक गाह्रो छ तपाईँको, होइन। पढाइ त राम्रो छ तर इन्कम त्यहाँ अलिक हुँदैन तपाईँको। त्यही भएर प्रायः मान्छे तपाईँको कोरियाको तपाईँको स्टुडेन्ट भिसामा जान तपाईँको चाहँदैन तपाईँको। प्रायः तपाईँको वर्किङ भिसा पनि जान खोज्छ तपाईँको, जुन तपाईँको अब नेपाल सरकार र कोरिया सरकारको बिचमा तपाईँको सम्झौता भएको छ तपाईँको, जुन भइरहेछ 2008 सालदेखि अहिलेसम्म तपाईँको कन्टिन्यू। अनि
सरले यहाँ अहिले कुन कुन ठाउँमा चाहिँ आफ्नो संस्थालाई राख्नु भएको छ? अहिले तपाईँको हाम्रो सबभन्दा सुरुमा तपाईँको चायलमा छ तपाईँको सर होइन, तपाईँको 3टा संस्था छ तपाईँको हाम्रो चायलमा, त्यसपछि तपाईँको हाम्रो लङफेलमा छ, अनि सामाकोशी र गङ्गुमा तपाईँको। भनेपछि यो सबै संस्थाहरूबाट चाहिँ सरले अझ के गर्न पाए हुन्थ्यो जस्तो चाहिँ सरको मनमा लागिरहन्छ? मेरो त के छ भने तपाईँको अहिले मानव भ्यालीमा छँदैछ तपाईँको होइन, अब राम्रोसँग भयो भने तपाईँको अझै तपाईँको यो शिक्षालाई तपाईँको राम्रोसँग गर्नलाई भ्याली बाहिर पनि अझै तपाईँको जान पाए हुन्छ भन्ने कुरा सोच छ तपाईँको होइन, तर अहिले यतिकै ठिक छ हामीलाई। अनि जस्तै ट्युसन क्लासेसहरू पनि छ भनेर भन्नुभयो सरले, त्यसको चाहिँ कसरी गराइरहनु भएको छ त्यो ट्युसन क्लासेस? ट्युसन क्लासको लागि जस्तो तपाईँको +2 को इक्जामहरू हुन्छ तपाईँको, अब सबै स्टुडेन्ट तपाईँको के हुन्छ भने तपाईँको अहिले तपाईँको नेपालमा प्रायः कोही न कोही मान्छेले केही न केही गर्न खोजिरहेको हुन्छ तपाईँको होइन, अब कलेज पढ्दै या +2 गर्दै या ब्याचलर गर्दै कति तपाईँको जबमा आबद्ध हुन्छ तपाईँको। अब उहाँहरूको कस्तो हुन्छ तपाईँको, अब कलेज पढ्न पाउँदैन तपाईँको उहाँहरूले होइन, अब सरकारी कलेज हुन्छ, गभर्मेन्ट कलेज हुन्छ, जाँदैन उहाँहरूले। अब जब इक्जामको 2 महिना 3 महिना 1 महिना हुन्छ त्यसपछि उहाँहरूले अब पढ्न खोज्नुहुन्छ अनि उहाँहरूले ट्युसन पढ्ने हो कि खास चाहिँ तपाईँको होइन। अब यता काम पनि पहिला त काम गर्नुभएको हुन्छ, कलेज गर्न पाइएन, त्यसपछि ट्युसन पढेर पास हुने भ्यूले पढ्नुभएको हुन्छ। अनि जस्तै हजुरले के पेन्टिङ आर्ट क्लासेसहरू पनि गरिरहनु भएको छ? हजुर हजुर, किनकि म एउटा अहिले त आफै आर्टिस्ट भएको कारणले तपाईँको मलाई त्यो एउटा अब रुचिको सब्जेक्ट पनि भयो तपाईँको होइन, त्यही कारणले अब त्यो पनि राखौँ न त, प्रायः इन्स्टिट्युटहरूमा हुँदैन तपाईँको होइन, अब कोरियन जापानिजहरूको इन्स्टिट्युटमा, तर पनि त्यो एउटा आफै त्यसमा लागत कार्यरत भएको कारणले त्यो पनि एउटा राखेको। सर आफै पनि आर्ट गर्नुहुन्छ? हजुर। के गर्नु भएको छ सरले आर्टमा? मेरो तपाईँको क्रिएटिभ आर्टिस्ट हो सर म खास चाहिँ, अब म अहिले पनि 2017 सालमा तपाईँको अब टियुबाट तपाईँको मास्टर गरेँ तपाईँको होइन, त्यसपछि तपाईँको अब कलामा अब गाह्रै छ नेपालमा तपाईँको, त्यो भेरले मैले खास बिजनेसमा लागेको हो होइन, अब बिजनेस पनि जस राम्रो छ अहिले आएर अलिक खटपट होला छ अहिले। अनि यसमा चाहिँ जस्तै कम्प्युटर आइएल्स इङ्ग्लिस ल्याङ्ग्वेजहरू पनि राख्नु भएको रहेछ, अनि तिनीहरू चाहिँ के कसरी सञ्चालन गरिरहनु भएको छ, अथवा त्यो चाहिँ कस्तो खालको विद्यार्थीहरू चाहिँ त्यसमा अलिक आबद्ध हुन्छन्? अब इङ्ग्लिस भनेको तपाईँको कस्तो खालको स्टुडेन्ट पढ्ने हो भने तपाईँको अब मेन अब कतिले तपाईँको कलेजमा स्कुलमा तपाईँको पढेको हुन्छ, टाइम दिन सकेको हुँदैन, तर पनि अहिले तपाईँको अब इन्टरनेसनल ल्याङ्ग्वेज भनेको तपाईँको इङ्ग्लिस छ तपाईँको, एउटा इङ्ग्लिस भनेको तपाईँको एउटा पर्सनालिटीको रूप जस्तै भयो क्या तपाईँको, इङ्ग्लिस बोल्नुपर्छ होइन, अरूले भनेको बुझ्नुपर्छ भन्ने भ्यूले तपाईँको पढ्न खोज्छ क्या तपाईँको। कुनै पनि ठाउँमा जब गर्न गयो भने तपाईँको अब इङ्ग्लिस चाहिन्छ या कम्प्युटर चाहिन्छ भन्ने कुरा हुन्छ तपाईँको, त्यो भ्यूले पनि सिक्ने धेरै छ कि तपाईँको। हजुर, जस्तै जर्मनी भाषा पनि सरहरूले राख्नु भएको रहेछ, अनि कुनै पनि स्टुडेन्टले चाहिँ जर्मनी जानको लागि त्यो भाषा सिक्नै पर्ने अनिवार्य हुन्छ कि के कस्तो? यस्तो छ तपाईँको, जर्मन जानलाई पहिला तपाईँको भाषा तपाईँको A1 सिक्दाखेरि नै जानु पाउँथ्यो तपाईँको, तर अहिले तपाईँको एमएससीले गाह्रो पार्दैछ तपाईँको। अहिले तपाईँको जर्मनको तपाईँको भाषाको एउटा लेभल हुन्छ तपाईँको होइन, जस्तो तपाईँको अब A1 A2 B1 B2 तपाईँको होइन, जुन तपाईँको अहिले तपाईँको जर्मन जानलाई कमसेकम A1 A2 तपाईँको गर्नैपर्छ तपाईँको। स्टुडेन्ट भिसाको लागि तपाईँको A1 A2 B1 सम्म गर्नुपर्छ तपाईँको, त्यसपछि तपाईँको आइएल्समा पनि पास हुनुपर्ने हुन्छ तपाईँको होइन, या तपाईँको भाषा 3 लेभलसम्म पढेछ भने त B1 सम्म गरेको छ भने त्यतिकै पनि तपाईँको अब जान पाइन्छ। भनेपछि जर्मन भाषा सिकेका विद्यार्थीहरूलाई चाहिँ जान सजिलो हुन्छ कि के छ? जर्मन भाषा सिकेको स्टुडेन्टहरूलाई सजिलो हुन्छ सर। अनि सिके जति सबै जान्छन्? सिकेर सबै तपाईँको जाँदैन सर तपाईँको, कोही तपाईँको मानव अब सिके तपाईँको जुन कन्टिन्यू प्रोसेसिङ गर्दैछ तिनीहरूको हुन्छ, कसैको तपाईँको डकुमेन्ट मिल्दैन होइन, कोही तपाईँको बिचमै छोडिदिन्छ तपाईँको। अब कोही भाषा सिकेको छ भने कोही तपाईँको नेपालमा तपाईँको अब ट्रेकिङ गाइडहरूको युजमा तपाईँको गरिरहेको छ तपाईँको ट्रेकिङहरू। अनि हजुरको संस्थामा अहिले मुख्य गरी चाहिँ कहाँको विद्यार्थीहरू चाहिँ प्रायः जसो आइरहनु भएको छ? हाम्रो तपाईँको मेन तपाईँको भ्याली बाहिरको छ, त्यसपछि तपाईँको अब उता साखुतिरको भयो, सुन्दर जलतिरको भयो तपाईँको, उता वेस्टर्न बढी आउँछ। हजुर, अनि जस्तै कि अब कोरियन ल्याङ्ग्वेजकै कुरा गरौँ, जस्तै हजुर कहाँ कोरियन ल्याङ्ग्वेज पढ्नलाई जति पनि आउनुहुन्छ उहाँहरूको चाहिँ कस्तो छ प्रक्रिया भन्नाले वर्षभरि नै उहाँहरू पढिरहनुहुन्छ अथवा 2-4-6 महिना पढ्नुहुन्छ अथवा के कस्तो छ? त्यसको यस्तो छ, सुरुमा तपाईँको 2008 सालदेखि तपाईँको 9 सालदेखि खुल्दाखेरि के हुन्थ्यो तपाईँको मान्छेले स्टुडेन्टले तपाईँको 3 महिना 4 महिना तपाईँको पढेर तपाईँको पास हुन्थ्यो तपाईँको, त्यति बेला तपाईँको कम्पिटिसन पनि लो हुन्थ्यो तपाईँको होइन, त्यति बेरोजगारीको पनि समस्या तपाईँको अब हुँदैन थियो भन्नाले अब रोजगारी नभए पनि मान्छेले आफैले कामसाम गरेर बस्थे नेपालमा तपाईँको। अहिले तपाईँको कस्तो बेरोजगारीको समस्या पनि धेरै तपाईँको भएको कारणले तपाईँको स्टुडेन्टहरूको सङ्ख्या तपाईँको बढी हुन्छ तपाईँको, त्यसले गर्दाखेरि तपाईँको वर्षभरि पढेर पास गर्न पनि गाह्रो हुन्छ उहाँहरूलाई तपाईँको। भनेपछि
अब तपाईँहरूको यो संस्थाबाट अहिले जे काम गरिरहनु भएको छ त्यसको चाहिँ हजुरहरूको जनमानसहरूमा चाहिँ कस्तो किसिमको चाहिँ एउटा छाप छोडिँदै गइएको छ अथवा प्रभाव के परिरहेको छ अहिलेको अवस्थामा? जस्तै हजुरको संस्थाबाट जे काम हजुरले अहिले गरिरहनु भएको छ त्यसको चाहिँ कस्तो भने जनमानसमा मानिसहरूमा चाहिँ कस्तो खालको चाहिँ छाप परिरहेको छ अथवा त्यसको प्रभाव चाहिँ के परिरहेको छ उनीहरूलाई हजुरहरूको संस्थाप्रति चाहिँ अथवा हजुरहरूको जुन बाहिर जाने जुन प्रक्रियाहरू छ त्यो सम्बन्धी चाहिँ के कस्तो छ त उनीहरूको? कस्तो छ तर कुनै काम तपाईँको हामीले गर्दाखेरि कुनै काम तपाईँको पोजिटिभहरू हुँदाखेरि तपाईँको राम्रै छाप परेको छ तपाईँको। कुनै काम तपाईँले हामीले गर्दा गर्दा तपाईँको मानव अब 10जना स्टुडेन्ट तपाईँको स्टुडेन्ट भिसाको लागि हामीले जापानको लागि काम गरेँ तपाईँको होइन। अब त्यसमा तपाईँ 4जनालाई 2जना भयो भने त 6जना तपाईँको अब त्यत्तिकै तपाईँको निराशपना हुन्छ तपाईँको होइन। अहिले फेरि कस्तो छ भने भिसाको लागि तपाईँको प्रक्रियाको लागि तपाईँको अहिले तपाईँको जुन कन्ट्रीको लागि पनि स्टुडेन्ट भिसाको लागि गाह्रो छ कि तपाईँको एम्बेसीले तपाईँको छापै हाल्दैन तपाईँको होइन। त्यही अरू कन्ट्रीको तपाईँको हाल्छ तपाईँको नेपालको लागि अलिक गाह्रै मान्छ तिनीहरूले तपाईँको। अहिले कोरियन ल्याङ्ग्वेजको लागि चाहिँ हजुरहरूले कस्तो खालको टिचरहरूलाई चाहिँ आबद्ध गर्नुभएको छ आफ्नो संस्थाहरूमा? हाम्रोमा तपाईँको कोरियाको लागि के छ तपाईँको जुन तपाईँको मान्छेहरू तपाईँको कोरिया गएर तपाईँको 5 वर्ष 6 वर्ष या 2चोटि आएर फेरि गएको छ तपाईँको होइन। सिबिटीहरू पास गरेको छ फेरि तपाईँको आएको छ होइन। पढाइमा तपाईँको मानव अब उहाँलाई पनि हामीले ट्रायल लिन्छौँ टिचरलाई के छ कसो छ भनेर तपाईँको दक्ष छ कि छैन। मानव कोरिया गएर आएर मात्र भएन होइन। उहाँलाई तपाईँको पढाउने टेक्निक कस्तो छ सिकाउने टेक्निकहरू कस्तो छ तपाईँको कमान्डिङ गर्ने पावरहरू कस्तो छ होइन। त्यस्तो टिचरले मात्रै हामीले राखेको छ तपाईँको। सबै मान्छे तपाईँ कोरिया गएर आएकोहरू तपाईँको सबै टिचरै हुन्छ पनि छैन कि तपाईँको। उहाँले भाषा आयो पनि उसलाई सिकाउने क्षमता छैन भने तपाईँको उहाँले गाह्रो छ फेरि तपाईँको। अनि एउटा कुनै मान्छेलाई अथवा विद्यार्थीलाई हजुरहरू कहाँबाट कोरिया अथवा जापान अथवा जर्मनी जस्तो देश जानु पर्यो भने चाहिँ उनीहरूले के प्रक्रियाहरू चाहिँ अपनाउनु पर्ने हुन्छ त्यो अलिकति खुलाइदिनु। मलाई तपाईँको जापान जानु गएको छ या जान चाहन्छ भने तपाईँ जान चाहनेहरूलाई तपाईँको के छ सबभन्दा पहिला तपाईँको जापानको लागि तपाईँको या फरेन कन्ट्रीको लागि तपाईँको सबभन्दा पहिला +2 सिद्धि हुनु पर्यो तपाईँको। +2मा कमसेकम तपाईँको फर्स्ट डिभिजनभन्दा बढी तपाईँको मार्क्स आउनु पर्यो तपाईँको होइन। त्यसपछि तपाईँको अब गाविसको रिपोर्टहरू हुन्छ तपाईँको पुलिस रिपोर्टहरू हुन्छ तिनीहरू तपाईँको राम्रो गर्नु पऱ्यो। मार्क्सहरू तपाईँको राम्रो हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि तपाईँको राम्रो कलेजले पनि लिन्छ तपाईँको होइन। अब कलेज तपाईँको +2को तपाईँको मार्क्सहरू थोरै छ भने त गाह्रो हुन्छ तपाईँको उहाँहरू लिनलाई। त्यो भयो। अर्को कुरा के छ भने तपाईँको जुन तपाईँको जापानिज छ भने जापानिजमा तपाईँको अब स्कुलहरू राम्रो हुनु पऱ्यो तपाईँको M5मा तपाईँको या बाहिरको लागि छ भने फरेन कन्ट्रीको लागि छ भने तपाईँको आइएल्समा स्कुल राम्रो हुनु पऱ्यो इङ्ग्लिस राम्रो हुनु पऱ्यो तपाईँको। तिनीहरू सजिलो हुन्छ तपाईँको। अनि यो कोरिया जति पनि विद्यार्थी अथवा व्यक्तिहरूले चाहिँ कोरियन ल्याङ्ग्वेज सिक्छन् अथवा पढ्छन् उनीहरूको इक्जाम दिने पद्धति चाहिँ कस्तो खालको हुन्छ? उहाँहरूको यस्तो हुन्छ तपाईँको अब इक्जाम तपाईँको 70 मिनटको तपाईँको हुन्छ सर तपाईँको। अहिले तपाईँको घटाएको छ इक्जाम। पहिला तपाईँको 70 मिनटको हुन्थ्यो। त्यसमा तपाईँको 2टा हुन्छ इलिगी र थ्योरी हुन्छ। त्यो भन्ने तपाईँको लिसनिङ र राइटिङ हो तपाईँको होइन। एउटा तपाईँको अब स्पिकर बजेको भरमा तपाईँको सुनेर तपाईँको मिलाउनु पर्ने हुन्छ। अर्को तपाईँको 4वटा अप्सन त 2टीमा तपाईँको 4वटा नै हुन्छ तपाईँको। लिसनिङमा पनि 4वटै हुन्छ तपाईँको। केही क्वेसन तपाईँको उहाँले बोल्नुहुन्छ एन्सर पनि त्यसमै तपाईँको 4वटामा हुन्छ। कुनै एउटामा टिक लगाउनु पर्ने हुन्छ सुनेर तपाईँको लिसनिङ गर्दै तपाईँको होइन। अर्को तपाईँको राइटिङ हुन्छ जुन तपाईँको 4वटा अप्सन दिएको हुन्छ कुन राइट छ त्यसमा तपाईँको टिक लगाउनु पर्ने हुन्छ। अनि अहिले हजुरको संस्थामा चाहिँ कतिजना विद्यार्थीहरूले चाहिँ ल्याङ्ग्वेजहरू पढिरहनु भएको छ? अहिले तपाईँको हाम्रो तपाईँको चावेलमा तपाईँको सबै मिलाएर चाहिँ 14-15 जति छ तपाईँको अहिले। भनेपछि हजुरहरू कहाँ पढ्नु भयो जति सबैजनाले चाहिँ जान्नु नै हुन्छ के जान्छ पनि छैन सर हजुर। किनकि जसले मिहिनेत गर्छ अब मानव अब हाम्रो क्लासमा तपाईँको अब कुनै अब स्पेसल क्लासहरू हुन्छ तपाईँको ग्रुपिङ जसलाई नर्मल क्लासहरू भन्छ तपाईँको त्यो भन्छ। 15जना स्टुडेन्ट एउटा क्लासमा 15जना 20जना हुन्छ तपाईँको। अब कुनै क्लासबाट तपाईँको 20जनाबाट तपाईँको 12जना पनि पास गरेको छ। कुनैमा तपाईँको 20जनाबाट जहाँ 6जना हुन्छ 4जना पनि हुन्छ। कोहीमा तपाईँको अब 16जना पनि हुन्छ 20जनामा तपाईँको। त्यो एउटा त्यो क्लासको इन्भाइरोमेन्ट र ग्रुप हेरेर पनि हुन्छ कि तपाईँको। जस्तै अब यो कोरियन भाषाकै कुरा गरौँ। कोरियन भाषा चाहिँ उनीहरूले कतिजनाले चाहिँ कतिसम्ममा उनीहरूले पास गर्छन् अथवा गाह्रो छ भनिन्छ नि त कोरियन भाषा त। अनि उनीहरूले कतिसम्म समय लगाएर चाहिँ उनीहरूले पास गर्छन् र पास गरेपछिको उनीहरूले चाहिँ के उपलब्धि हासिल गर्छन् त एउटा विद्यार्थीले अथवा कुनै पनि व्यक्तिहरूले चाहिँ?
मेन कस्तो छ तपाईँको भने तपाईँको अब सबभन्दा पहिला जुन तपाईँको टेन थियो नि तपाईँको 2000 तपाईँको 8 सालदेखिको या 12 सालमा 11 सालमा तपाईँको त्यति बेला के हुन्थ्यो मान्छे तपाईँको 3 महिना 4 महिना पढेर पनि पास हुन्थ्यो किनकि त्यति बेलाको सिलेबस पनि तपाईँको थोरै हुन्थ्यो च्याप्टरहरू पनि थोरै हुन्थ्यो त्यो अनुसार तपाईँको रटेर हुन्छ घोकेर हुन्छ पास गर्न सकिन्थ्यो तपाईँको तर अहिले के छ भने तपाईँको 60वटा च्याप्टर गर्दैछ तपाईँको कोर्सहरू पनि तपाईँको भास्टली छ तपाईँको होइन त्यो कारणले गर्दाखेरि त्यो 4 महिना 5 महिना त गाह्रै छ तपाईँको 6 महिनाको तपाईँको टिचरले तपाईँको राम्रोसँग पढायो भने 6 महिनामा यो कोर्सै भ्याउँछ तपाईँको होइन कोर्स भ्याउँछ तर कोर्स मात्र स्टुडेन्टले भ्याएर भएन नि त अब हाम्रो मानव तपाईँको नेपालमा शैक्षिक शास्त्रमा कस्तो नियम छ तपाईँको अब मानव 100मा 32मा 35मा पास हुन्छ तपाईँको होइन अब उहाँहरूको तपाईँको के छ भने कम्पिटिसन अनुसार तपाईँको 100 मार्क्समा तपाईँको 1995 तपाईँको ल्याउनु पर्ने हुन्छ होइन जस्तो 50को मार्क्स अब इक्जाम भयो भने तपाईँको 50 मार्क्सको इक्जाम भयो भने तपाईँको अब पास गर्न तपाईँको 48 47 ल्याउनु पर्ने हुन्छ 40 यो वर्ष तपाईँको अब 40को मार्क्स भयो जसमा तपाईँको कम्पिटिसन तपाईँको 37 38 भयो तपाईँको अनि त्यो त्यति ल्याएर पास गरे जति सबै जान्छन् कि के कस्तो छ पहिला के हुन्थ्यो तपाईँको 2008 सालदेखि तपाईँको कन्टिन्यू तपाईँको लगेको पास जति भयो तपाईँको त्यतिले लगेको छ तपाईँको अब कोही मान्छे तपाईँको मेडिकल फेल हो तपाईँको उहाँहरूलाई लाने गाह्रो छ उहाँहरूलाई तपाईँको अब हातै काम गरेन खुट्टै काम गरेन भने त गाह्रो छ उहाँहरूले होइन उहाँहरूले पनि तपाईँको अब स्किल टेस्टको पहिला इक्जाम लिनुहुन्थ्यो पहिला तपाईँको स्किल टेस्टको इक्जाम लिएर पनि के हुन्थ्यो भने तपाईँको अब लान्थ्यो उहाँहरू जे जस्तो भयो भने लानुहुन्थ्यो तर यसपालि कस्तो छ भने तपाईँको मानव 12,000 तपाईँको पास गरेछ 12,000मा तपाईँको जम्मा तपाईँको 6,000 7,000 ल्याउने भन्ने कुरा छ तपाईँको होइन त्यसले गर्दाखेरि अहिले तपाईँको नेपालमा अलि अब स्टुडेन्टहरूलाई पनि एक पास भयो पनि तपाईँको जान पाइन्न कि भन्ने कुरा छ कि तपाईँको त्यसको लागि विद्यार्थीहरूलाई अथवा व्यक्तिहरूलाई चाहिँ अर्को कुनै सब्स्टिट्युट अर्को कुनै बाटो हजुरहरूले देखाउनुहुन्छ कि अथवा के गर्नुहुन्छ उहाँहरूलाई तपाईँको अर्को बाटो भनेको जापानको थियो जुन तपाईँको यो वर्षदेखि तपाईँको जापान सरकारले पनि तपाईँको वर्किङको लागि तपाईँको जुन सम्झौता भएको छ नेपाल जापानको तपाईँको त्यसको पनि तपाईँको कस्तो कुरा छ भने तपाईँको अब कुनै एउटा कुराको पकडमा छैन कि उहाँहरूको पनि तपाईँको होइन अब छिनछिनमा तपाईँको कुराहरू तपाईँको चेन्ज भइरहेको हुन्छ त्यसले गर्दा पनि तपाईँको स्टुडेन्ट तपाईँको अनियममा छ कि तपाईँको कोरिया त ठिकै छ यस्तो भयो भन्ने कुरा हो होइन अब तर जापानको पनि कुनै तपाईँको भरपर्दो छैन भन्ने कुरा छ कि उहाँहरूको तपाईँको है अब हामीले नै सोध्छ तपाईँको अब मानव जापान पढेर जापानिज पढेर हामी जान पाउँछ कि पाउँदैन भनेर अब हामीले नै भन्न सकिन्न कि तपाईँको अब यो सुरुको कुरा हो अब एकचोटि तपाईँको मानव इक्जाम भएर मान्छेहरू तपाईँको जापान गइयो भने बल्ल थाहा हुन्छ कि तपाईँको अनि स्टुडेन्टलाई पनि विश्वासिलो हुन्छ कि यस्तो भइरहेको छ भनेर जान पाइन्छ भन्ने कुरा हो कि तर अहिले त्यस्तो खास केही छैन अनि भनेपछि हजुरहरूको संस्थाबाट चाहिँ वर्षको कतिजना जति विद्यार्थीहरू बाहिर गइरहेका हुन्छन् वर्षमा लगभग तपाईँको 150-200 तपाईँ जान्छ त्यो सबैजना चाहिँ अनि जस्तै कि अब जर्मनीको कुरा नै उठाउँ होइन जस्तै जर्मनीको लागि चाहिँ जर्मनी जानलाई एउटा व्यक्तिले चाहिँ के प्रक्रियाहरू चाहिँ अप्नाउनु पर्छ होला उसले भिजा लिनलाई चाहिँ के चाहिँ गर्नुपर्छ होला त्यो जर्मनको यस्तो हो तपाईँको जर्मनको सबभन्दा पहिला तपाईँको अब पहिला अफवेयरको लागि तपाईँको 10 क्लास पास भयो पनि हुन्थ्यो भन्ने कुरा अफवेयरको भिसाको लागि तपाईँको होइन त्यसपछि तपाईँको अहिले 12 राख्दैछ तपाईँको +2 पास गर्नुपर्छ भन्ने कुरा छ त्यसपछि पहिला भाषा A1 मात्र पास गर्नु पर्थ्यो अहिले A1 र A2 पास गर्नुपर्ने हुन्छ त्यो पनि तपाईँको अब कमसेकम 60-70 भन्दा तपाईँको एभब हुनु पऱ्यो तपाईँको होइन त्यसपछि हामीले तपाईँको उहाँ जर्मनमा फ्यामिली खोजिदिन्छ तपाईँको होइन जुन फ्यामिलीले तपाईँको अब भिसा पठाएपछि बल्ल हामीले उहाँले पठाउँछौँ त्यो चाहिँ तपाईँको अफवेयरमा भयो अब स्टुडेन्ट भिसामा के हुन्छ तपाईँको राम्रो डिभिजनले तपाईँको मानव +2 पास छ तपाईँको होइन 60 एभब छ भने उहाँहरूलाई तपाईँको अब स्कलरसिपमा पठाउनुलाई किनकि जर्मन भनेको कस्तो कन्ट्री हो तपाईँको स्कलरसिपको 100% स्कलरसिप दिन्छ कि तपाईँको एजुकेसन चार्ज लाग्दैन मिनिमम चार्ज लाग्ने तपाईँको जर्मन भनेको तपाईँको उहाँहरूलाई तपाईँको A1 A2 त्यसपछि B1 तपाईँको पास गरेर जानुभयो भने मजाले भिसा लाग्छ कि उहाँहरूलाई अनि जस्तै अब यो हजुरहरूले अहिले जुन काम गरिरहनु भएको छ हजुरहरूको संस्थाबाट यो चाहिँ अब कुनै पनि विद्यार्थी अथवा व्यक्तिहरूको लागि चाहिँ कतिको उपयोगी भइरहेको छ जस्तो हजुरहरू आफैलाई लागिरहेको छ अथवा के छ कुन कुरामा जस्तै हजुरहरूको संस्थाले होइन जुन यो काम गरिरहनु भएको छ अहिले यो कामले चाहिँ कतिको चाहिँ उनीहरूलाई चाहिँ उपयोग भइरहेको छ उनीहरूलाई उपयोगिता भइरहेको छ एउटा विद्यार्थीको लागि अथवा कुनै पनि व्यक्तिहरूको लागि चाहिँ त्यो उपयोगिता भइरहेको छ भन्ने बारेमा हजुरहरूलाई आफूलाई चाहिँ कस्तो लाग्छ त्यो बारेमा
हामीले तपाईँको अहिलेसम्म तपाईँको अब सबै कुरालाई तपाईँको स्टुडेन्टलाई तपाईँको माझमै लिएरै तपाईँको पेमेन्टको फीहरूको कुरामा तपाईँको खासै धेरै हाई पनि फेलिएको छैन। त्यसले गर्दाखेरि तपाईँको मानव स्टुडेन्टहरू पनि अब 6 महिना पढिरहेको हुन्छ तपाईँको होइन, 6 महिना 7 महिना तपाईँको कम्प्युटर कोर्सहरू पनि तपाईँको एउटा प्याकेज हुन्छ, त्यो प्याकेजमा पढिरहेको हुन्छ होइन। त्यहाँबाट एउटा दक्ष टिचर राखेको कारणले हामीले तपाईँको होइन अब राम्रै छ, खुसी छ सबैजना, तपाईँको राम्रै शिक्षा पाइरहेको हुन्छ उहाँहरूले। अनि हजुरहरू कहाँबाट जानुभएको विद्यार्थीहरू जुन हुनुहुन्छ अथवा व्यक्तिहरू जुन हुनुहुन्छ उहाँहरू चाहिँ के कस्तो अवस्थामा हुनुहुन्छ अथवा उहाँहरूले चाहिँ के कस्तो गरिरहनु भएको छ भन्ने कुराहरूको हजुरहरूलाई केही जानकारीहरू हुन्छ? जानकारी त हाम्रो तपाईँको अपडेट भइरहेको हुन्छ तपाईँको, किनकि अहिलेको जमानामा तपाईँको अब फेसबुक छ, तपाईँको मेसेन्जर छ होइन, केही न केही भयो पनि मान्छे तपाईँको साँझतिर राततिर या बिहानतिर टाइम मिलाइहाल्छ तपाईँको होइन। केही भयो कि तपाईँको मेसेज पठाउँछ, हाम्रो पनि तपाईँको अब कम्युनिकेसन पनि भइरहेको हुन्छ। त्यही उहाँहरूको पनि के भन्ने चाहिँ सुरुमा जाँदाखेरि तपाईँको भाषाको कम्युनिकेसन नमिलेको कारणले तपाईँको अलिक गाह्रो हुन्छ तपाईँको होइन, 3 महिना 4 महिना तपाईँको, त्यसपछि तपाईँको सजिलोसँग पनि कामहरू पाउँछ तपाईँको। हजुर, भनेपछि हजुरले यो काम गरिरहनु भएको यति वर्ष भइसक्यो होइन, हजुरले चाहिँ अब जस्तै विद्यार्थीहरूको लागि अथवा चाहिँ एउटा विदेश जान खोज्ने व्यक्तिहरूको लागि चाहिँ हजुरले चाहिँ के सन्देश चाहिँ दिन चाहनुहुन्छ? मैले एउटा के सन्देश दिन्छु भने तपाईँको अब मान्नु तपाईँहरू बाहिर जानुहुन्छ होइन, बाहिर जानु ठिक हो, तर के छ भने तपाईँको एउटा नेपालको लागि पनि केही गर्नु भनेर भन्छु कि मैले तपाईँको होइन। किनकि तपाईँहरू बाहिर गएर त्यत्रो मेहनत गर्नुहुन्छ होइन, खट्नुहुन्छ, त्यति खटाइ तपाईँको यहाँ पनि भइयो भने केही हुन्छ कि यहाँ पनि तपाईँको। अब मान्नु विदेशमा मान्छे तपाईँको 5 वर्ष बसेर उहाँहरू आउनुहुन्छ, फेरि यहाँ जिरोदेखि नै सुरु गर्नुहुन्छ कि तपाईँको, बरु यहीँदेखि बरु सुरु गर्दाखेरि तपाईँको होइन त्यो 5 वर्षमा धेरै अगाडि बढिन्छ नि। अब हजुरको यो जुन आगामी योजनाहरू चाहिँ के छ त हजुरको यो संस्थाको होइन, अब भावी योजनाहरू चाहिँ हजुरले के राख्नु भएको छ? अब अहिले त खासै त्यस्तो ठुलो योजना त छैन सर। अहिले जुन तपाईँको अब कामहरूमा हामी तपाईँको संस्थाहरूमा तपाईँको एडभर्ट स्टडीको लागि तपाईँको अब कार्यरत छु, कामहरू गर्दैछु, त्यसलाई नै कन्टिन्युटी दिने भन्ने हाम्रो अहिले योजना छ अहिले। हजुर, भनेपछि अहिले हजुरले जुन 7वटा अफिसको जुन स्थापना गर्नुभएको छ, यो 7वटा अफिस स्थापना गरेर चलाउँदाखेरिको अनुभव चाहिँ हजुरको कस्तो रहेको छ त भन्नाले के चाहिँ हजुरले पाइरहनु भएको छ, हजुरले आफूले चाहिँ हजुरले यो काम गर्दाखेरि? अब यस्तो छ कि सर तपाईँको नेपालमा के छ भने तपाईँको मेरो मात्र होइन सबैको समस्या त्यही हो कि तपाईँको मान्नु जति खटे पनि लास्टमा तपाईँको यहाँ तपाईँको खासै आउने जुन तपाईँको अपेक्षा गरिन्छ नि होइन, जिरो जस्तै लाग्छ कि तपाईँको यहाँ तपाईँको होइन। अब हामी पनि तपाईँको मानव अब अफिस सञ्चालन गर्नलाई अब बिहान 6 बजी खोल्नुपर्ने हुन्छ, फेरि साँझतिर 6 बजी बन्द गर्नुपर्ने हुन्छ, तर पनि 6 बजी 7 बजीसम्म बसिन्छ तपाईँको होइन। त्यति गर्दा पनि खासै तपाईँको अहिलेको अब जुन तपाईँको यो जापानको अब कोरियनको तपाईँको जुन तपाईँको यो छाट्ने कुरा छ तपाईँको 12,000 को 6,000 को कुराहरू तपाईँको मानव जापानको तपाईँको अन्यल तपाईँको स्थिति छ, त्यसले गर्दाखेरि तपाईँको अहिले नाजुकै छ हाम्रो संस्था अहिले। अनि हजुरले काम गर्दाखेरि चाहिँ भन्नाले कन्सल्टेन्सीलाई चाहिँ एकदमै धेरै प्रफिट र मार्जिन राखेर काम गर्ने संस्थाको रूपमा चाहिँ एउटा हेरिन्छ होइन, त्यसलाई चाहिँ के भन्नुहुन्छ त्यसको बारेमा चाहिँ? तपाईँको हामी तपाईँको मेन तपाईँको भिसा प्रोसेसिङ गर्ने हुन्छ तपाईँको होइन, त्यसमा तपाईँको मिनिमम एउटा चार्ज हुन्छ तपाईँको 25,000 30,000 तपाईँको हुन्छ। त्यसले गर्दा अब त्यसको लागि हामीले तपाईँको स्टाफहरू पनि राख्नुपर्ने हुन्छ कि सबै काम अब आफैले त्यो गर्न सकिन्न होइन, त्यो कुरा हो। अब टिचरहरूको माझमा के हुन्छ तपाईँको अब 60% 70% हामीले तपाईँको अब टिचरलाई पनि तपाईँको पर्सेन्टेज दिनुपर्ने हुन्छ कि अब हामीलाई तपाईँको 30% 40% आउँछ, त्यो 30% 40%लाई हामीलाई तपाईँको रेन्टदेखि लिएर सबै स्टाफहरूलाई लिएदेखि लिएर तपाईँको विज्ञापनहरू सबै कुराहरू गर्नुपर्छ कि होइन। त्यसले गर्दाखेरि त्यस्तो खासै धेरै मार्जिन हुन्छ जस्तो लाग्दैन तपाईँको। हजुर, अन्तमा केही भन्न चाहनुहुन्छ हजुरलाई हेर्नुभएका सुनिरहनुभएकाहरूलाई अथवा हजुरको विद्यार्थीहरूलाई? अथवा मैले सुनलाई के भन्छु भने तपाईँहरूले जस अब जापान जानुहुन्छ या तपाईँको कोरिया जानुहुन्छ या तपाईँको बाहिर फरेन कन्ट्री अस्ट्रेलिया जानुहुन्छ, कुनै पनि कन्ट्रीमा जानुभन्दा पहिला तपाईँहरू भाषामा दक्ष भएर जानु कि तपाईँहरूलाई कुनै प्रकारको दुःख कष्ट हुँदैन होइन, त्यति मात्र भन्न चाहन्छु मैले। हजुर, हस्, हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। सरलाई पनि धेरै धेरै धन्यवाद।